हेलो एवरीवन हेलो एवरीवन वेलकम बैक ट्यु एआरबी कन्सर्न साइट आज हामी एआरबी कन्सर्न साइट अन्तर्गत हामीले के गर्दैछौँ भनेपछि आज यहाँदेखि सुन्छ फाउन्डेसनको काम सुरु गरिसकेका छौँ फाउन्डेसनको खाल्डो खोल्ने काम सुरु भइसकेको छ लिवाड गरिसकेर हामीले फाउन्डेसनको काम चाहिँ अगाडि बढाइसकेका छौँ भने उता त्यतिखेर सुन्छ हाम्रो सरियाको काम पनि बने सुरु भइसकेको छ है सरिया बान्ने काम उता सुरु भइसकेको छ यता काम सुरु भइसकेको छ फाउन्डेसनको काम लगत्तै हामीले फेरि अनि त्यसपछि अब कलमहरू ठुराउने कामहरू गर्छौँ केही समयपछि भिडियोलाई हामीभन्दा तपाईँहरूलाई जे कुनै लागेको जिज्ञासा सल्लाह सुझावहरू लिन सक्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हामी कमेन्ट तपाईँले गरेको कमेन्टको पूर्ण रूपमा प्रतिक्रिया दिनेछौँ अहिले चाहिँ हामी आज चाहिँ आजको दिनदेखि हामीले फाउन्डेसन काम आ, आ, को, को आ, आ, का सुरु गरिसक्यौँ देख्छौँ हुन्छ है फाउन्डेसन काम सुरु सुरु गरिसकेका छौँ यस लगतै हामीले फेरि तपाईँहरूलाई स्टेप बाई स्टेप प्रत्येक डिटेलहरू दिनेछौँ अब हामी चाहिँ फाउन्डेसन काम चाहिँ कम्प्लिट भइसकेको छ यहाँदेखि जाली पनि छोलिङ छु गरेर पनि भ्याइसक्यौँ अब आज चाहिँ हामी यहाँदेखि पिलरको कोलमको यो स्ट्रक्चरहरू कोलम खडा गर्ने काम गरिरहेको छ कोलमको सरिया यो चाहिँ सोह्र सोह्र र बिसको सरिया छ यहाँ चाहिँ दिन्छ यो बिसको डन्डी हो भने यो सोह्रको डन्डी हो आठवटा डन्डी रहेको डबल जाली राखेको यो साढे सातको डन्डी हो यो चाहिँ भने हामी गड्डा पनि रेडी भइसकेको छ तल अब हामी केही क्षणमा कोलम ठडाने काम गरिरहेछौँ स्टार्टिङ भइरहेछ अब चाहिँ ल दुईवटा यो चाहिँ अब हामीले अब यसलाई चाहिँ जाली जालीमा सरिया कोलम पनि खडा स्ट्रक्चर पनि यो कोलमको सरिया पनि खडा गरिसकेका छौँ अब यसपछि हामीले कङ्क्रेट कास्टिङ गर्छौँ हो केही क्षण अनि यो जालीको काम सकाएर फेरि यसमाथिबाट फेरि हामीले स्ट्रापिम हुन्छ है हात्ती पाइले जुन लेयरमा हात्ती पाइले हुन्छ त्यही ठाउँमा चाहिँ स्ट्रापी हुन्छ है यसै यहाँबाट यहाँसम्म स्ट्रापिम हुन्छ स्टापिङ कसरी राख्ने भन्ने कुरो त्यो पनि म डिटेल रूपमा देखाउँछु कन्टिन्यू भिडियोलाई हेर्दै जानु होला सबैजना हामीले अब यो कम् जालीको सोलिङ गरेर कुनै काम सकिसकेपछि हामीले यो कोलमको काम पनि उठाए उठाइसकेका छौँ देख्छौँ यहाँ कोलम चाहिँ खडा भइसकेको छ अब कोलम खडा गरिसकेपछि अब हामीले त्यसमा अब यहाँ देख्छौँ भन्छ इट्टा राखिरहेको छौँ होइन त्यो इट्टाको तल इट्टाको त्यो चार इन्चीको भाग चाहिँ इट्टा को भाग राखेका छौँ भने अब त्योभन्दा माथिबाट फेरि एल गरेको छ एल गरेको चार आठ इन्ची तपाईँको मसला चाहिँ यहाँ यसमा जाली पुर्नको लागि चाहिँ हामीले नौ इन्ची मसला चाहिँ यसमा जान्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ यहाँ तल प्रत्येक जालीमा यसरी चाहिँ हामीले हालेर अबैलाई चाहिँ मसलाले पुेर हामीले चाहिँ कम्प्लिटली मसला पुरिसकेपछि कस्तो हुन्छ भनेर त्यो पनि देखाउँछु यहाँ हेर्न सक्नुहुन्छ यो तल पनि हामीले प्रत्येकमा किनभने जाली जाली नै तल नछोस् तल चाहिँ माटोलाई नछोस् साइड साइडमा पनि ग्याप देख्नु सक्नुहुन्छ ग्याप छुटेको छ यसरी गुटी छुटेको हुन्छ माटोले चाहिँ सरियालाई चाहिँ कहीँबाट पनि नछोस् भन्ने हिसाबले चाहिँ हामीले यसरी काम गर्नुपर्ने हुन्छ अब <laughs> यसरी चाहिँ हामीले मसलाको काम पनि कङ्क्रिट हाल्नु छ कङ्क्रिट हामीले चाहिँ हाल्न सुरु गरिसकेका छौँ यो कङ्क्रिट हालिसकेपछि कम्प्लिटली यो जाली पुर्ने काम हुन्छ अब यसरी चाहिँ हामीले गाडामा सजिलोको सहजको लागि हामी चाहिँ ठेलाबाट अब तसलाबाट ल्याएर बोक्दाखेरि चाहिँ टाइम लस नहुनेको कारणले गर्दा हामीले चाहिँ यसरी चाहिँ उयो गरेर जाली पुर्छ जाली कम्प्लिट पुलिसकेपछि कस्तो देखिन्छ म तपाईँलाई देखिँदै जाली कम्प्लिटली पुगिसकेपछि यस्तो हुन्छ होइन है कहीँ सरिया देखिरहेको छैन मजाले सबैतिर चारैतिर अब यसबाट हामीले यसबाट माथिबाट चाहिँ हात्ती पाइले सुरु हुन्छ हात्ती पाइलो काम चाहिँ कम्प्लिटली हो यो कम्प्लिटली हुन्छ कम्प्लिटली यो जालीको काम सम्पूर्ण काम सकियो भने अगाडि बाँकी छ अहिले चाहिँ सकिसकेपछि मात्रै हाम्रो हात्ती हात्तीपाइले काम सुरु हुन्छ है त ल अब सम्पूर्ण कोलुमहरू ठडाउने को काम पनि सकिसकेर का चा, हामीले चाहिँ चा, जालीको काम पनि सकाइसकेका छौँ देख्न सक्नु चाहिँ सबै जालीको काम पनि कम्प्लिट भइसकेको छ यहाँ हेर्नुहोस् है हामीले चाहिँ कोलुमहरू चाहिँ कम्प्लिटली ठडाइसकेपछि हामीले जाली पनि पुरेर सकाइसक्यौँ है देख्न सक्नुहुन्छ चा। सबैजना जाली यो चाहिँ हाम्रो कतिको पिलर भन्ने थाहा छ तपाईँलाई यो चौध चौधको कोलम हो यसमा चाहिँ तपाईँको सोह्र र बिसको रड युज भएको छ है यहाँ चाहिँ यो कोलममा चाहिँ सोह्र र बिसको रड युज भएको चाहिँ छ बाई छको यो फाउन्डेसन यो खाल्डो चाहिँ छ बाई छको हो मैले अगाडि पनि तपाईँलाई भनिसकेँ त्यही अनुसारले हामीले जहिले पनि निर्माण गर्दाखेरि स्ट्रक्चर तयार गर्दाखेरि सम्पूर्ण कुराहरू ध्यान दिएर मात्रै काम गर्नुपर्ने हुन्छ केही कुराहरू पनि ठिक गर्नु हुँदैन है सबैतिर चारैतिर हामीले चाहिँ ध्यान दिएर ध्यान पुऱ्याएर होस् पुऱ्याएर मात्रै काम गर्नुपर्ने हुन्छ त्यसैले हजुर पनि निर्माण गर्नु छ भने निर्माण गर्न चाहनुहुन्छ भने निर्माण गर्दै गर्ने सोचमा हुन्छ अथवा निर्माण गर्दै हुनुहुन्छ भने निर्माण गर्नुभन्दा पहिला हामीले फिल्डको बारेमा डिजाइनको बारेमा र स्ट्रक्चरको बारेमा राम्रोसँग जानकारी लिएर रा, मात्रै हामीले निर्माण गर्नु होला नत्र पनि फेरि पछि तपाईँ निर्माण गर्दै जानुहुन्छ अनि बिचमा चाहिँ फेरि केही चेन्जेबल गर्नु पऱ्यो भने फेरि यो उखालेर अर्को ठाउँमा राख साहार फेरबदल गर्न मिल्दैन जबसम्म हामीले स्ट्रक्चर तयार गरिसके यो चाहिँ अब जाली पुगेपछि यसमा हामीले चेन्ज गर्नु जबसम्म हामीले जाली यो तलको यो जाली पुर्दैनौँ तबसम्म चाहिँ हामीले तल माथि केही दायाँ बायाँ गर्न सकियो रुमको साइजहरू फिक्स गरिसकेपछि मात्रै हामीले चाहिँ जालीहरू पुर्नुपर्छ जाली पुरिसकेका छौँ अब हामी यसै लगाउँदै हामीले हात्तीपाइले काम पनि गर्छौँ हात्तीपाइले कसरी गर्छौँ भन्ने कुरा म नेक्स्ट भिडियोमा तपाईँलाई देखाउँछु अहिलेलाई चाहिँ यो भिडियो यहीँ आउँदो गर्छु होइन नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग जोडिनेछु तिमीहरूको लागि या कसम टिमलाई माया गर्दै गर्नु होला सबैजनाले सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्दै लानु होला र हाम्रो टिमलाई चाहिँ सबैले माया गरिदिउँला जय कन्स्ट्रक्सन जय नेपाल